अहिले हामी ब्लु एसजी कार्ड चाहिँ अब चलाउँदैछौँ। सबभन्दा इजी कार्डले चाहिँ यहाँ टप अप गर्न ट्याप गर्ने हो, फिन नम्बर हान्ने हो, फिन नम्बर हान्दैछ। यहाँनिर चाहिँ हामीले चाहिँ ब्लु एसजी कार चाहिँ सेयरिङ कार हामीले चाहिँ यहाँ चाहिँ अब चलाउन लाग्दैछौँ। ब्लु एसजी सेयरिङ कार अब हामीले चाहिँ सेयर गर्न लाग्दैछौँ। सिङ्गापुरको चाहिँ ब्लु एसजी भन्छ, यो चाहिँ वातावरणलाई जोगाउन लागि इलेक्ट्रिकबाट चाहिँ गरिएको हो। ब्लु एसजी कार सेयरिङ गरेर अब घरतिर जान लाग्दैछौँ। कोड हान्दैछ अनि कन्टिन्यू। हेलो विष्णु बहादुर, यो गाडी नो पेयरिङ सब्सक्रिन्स कन्टिन्यू। सो माइकिङ सो पिन हान्दैछ, सबमिट नेक्स्ट। अब ल कलेक्ट कलेक्ट, यहाँ कोही गर्दैछ, कन्फर्म गर्दैछ, टर्म एन्ड कन्डिसन कन्फर्म गर्दैछ केटोले। अब के आउँछ, अब के आउँछ, ब्लिङ्किङ हुँदैछ। अब हामी अगाडिको गाडी निकाल्दैछौँ। अब यहाँनिर चाहिँ इजी लिङ्क कार्ड ट्याप गरेपछि अब खोलिन्छ, खोलेपछि यहाँनिर फुकाल्ने हो, यो बटन दबाएपछि अब यो चाहिँ इलेक्ट्रिक प्लग निकालेर यहाँ लगाएर राख्ने, त्यहाँ राखिदिने, त्यो चाहिँ मिलाइदिने। अब चढ्नको लागि रेडी र अहिले चाहिँ जलान सुल्तान रोडबाट अब चाहिँ सिङतिर जाँदैछौँ। ब्लु एसजी कारमा अब हामी जाँदैछौँ। अब यो अब यहाँ ढोका बन्द गर्दैछौँ हामी, खै यसको सिट बेल्ट, हामी कन्टिन्यू सिट बेल्ट बाँध्यौँ। यहाँ के लेखेको छ, सबै चिज लेखेको छ होइन, एयरकन हो, त्यो के हो एयरकन, कति हो भेरिफाई, ओके यस होइन, ओके कसरी चलाउने भनेर चाहिँ ल। अब हामी जाँदैछौँ, अब लु जाउँ, अब गन्तव्यतिर जाउँ। अब केटोले राम्रो ड्राइभ गर्छ, अब हामी जाँदैछौँ। अब हामी चाहिँ सिङ्गापुरको चाहिँ अब ब्लु एसजी सेयरिङ अलरेडी, यो चाहिँ अलरेडी हामीले यहाँ जिपिएस भएकोले गर्दा होइन, अब हामी जाँदैछौँ। 200 किलोमिटरसम्म चाहिँ एकचोटि यसले चाहिँ 200 किलोमिटरसम्म हामी चाहिँ ड्राइभ गर्न सक्छौँ, 200 किलोमिटरसम्म। अहिले हामी चाहिँ हर्न टेस्ट गरेको, खास हर्न बजाउन पाइँदैन, तर यहाँ हर्न बज्छ बज्दैन भनेर हामी चाहिँ यहाँ टेस्टिङ गरेका हौँ। मसँग मेरो चाहिँ चालक छ विष्णु बहादुर पुलामी मगर केटोले, यहाँ अहिले चाहिँ हामी चाहिँ चलाउँदैछौँ। अहिले चाहिँ कन्कुस होटेलको अगाडिपट्टि छौँ। हाम्रो गन्तव्य हो जुसेङ रोड अप्पर अल्जुनिटसम्म। सिङ्गापुरमा डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनलाई कम गरी वातावरणलाई जोगाउने हिसाबले सरकारले धेरैभन्दा धेरै ठाउँमा यस्ता चाहिँ नयाँ टेक्नोलोजी भित्राएर ब्लु एसजी चाहिँ कार ल्याएर इन्भाइरोमेन्टललाई वातावरणलाई चाहिँ बचाउने सरकारको योजना भएकोले यहाँ धेरै ठाउँमा छ होइन। हाम्रो एरियातिर चाहिँ क्या अल्जुनिट एमआरटी अनि पाले के अल्जुनिटमा मात्र हो सोफा, अहिले चाहिँ नियरेस्ट हाम्रो जुसेङ सुपर मार्केटको छेउमा छ, अनि अर्को चाहिँ हाम्रो नियरेस्ट चाहिँ जुसिङको मल्टिपोल कार पार्क र अर्को नेक्स्ट एरियामा मात्र छ होइन। जुसिङको यो कार पार्कभित्र चाहिँ यो ब्लु एसजी गाडीलाई चाहिँ पार्क गर्दैछौँ, र यहाँनिर चाहिँ यो अर्को यो पार्क लट छ ब्लु एसजीको सुरुमै यहाँनिर छ, पार्क भयो नि त। अब न्युट्रलमा राखिदिने, ह्यान्ड ब्रेक लगाउने, अफ गरिदिने, ल खै कहाँ बोलेछ यो चाहिँ, खै यहाँ चाहिँ ब्लु बली रिजर्भ रहेछ। अब इजेड लिङ्क कार्ड सुँगायो, यहाँ चाहिँ इजेड लिङ्क कार्ड रिजर्भेसन सुँगायो, अब चाहिँ भेट्छ यो चाहिँ बिजुली चाहिँ चार्ज गर्ने ठाउँमा चाहिँ। अब ऊ त्यहाँनिर चाहिँ अगाडि ट्याप गरिसकेपछि यहाँ खोल्छ, यहाँ तान्दिने, यहाँ पछाडि चाहिँ चार्ज गरिदिने, ठ्याक्क चार्ज गरेपछि, चार्ज गरेपछि त्यहाँनिर रातो भलियो, फेरि फेरि इजेड लिङ्कले च्याप गरेपछि
अब लक भयो कार सक्यो. अब अब यहाँनिर चाहिँ के आयो भन्दाखेरि पढ्दा के लेखेको छ, विदाउट ट्यापिङ यो कार्ड भने छैन, सो ट्याप गरेर मात्रै. अब यो योर रेन्टल हेज इन्डेड फर युजिङ सर्भिस भयो. अब मेसेज आयो कति भनेर, अब मेसेज एसएमएसमा आयो होइन, मोबाइल हेर्दैछ. यो चाहिँ ब्लु एसजी सेयरिङ कार हो. ट्याप गर्ने, ट्याप गरिसकेपछि आफ्नो पिन नम्बर, यहाँ पिन माग्छ, पिन माग्छ, पिन हानेपछि फेरि पेयरिङ कोड माग्छ, पेयरिङ कोड माग्छ, कोड मागेपछि बल्ल अनि चाहिँ कारको चाहिँ यहाँ. अब हामी चाहिँ कारको अगाडि चाहिँ यहाँ सेन्सर छ, यहाँ ट्याप गर्ने होइन, ट्याप गरिसकेपछि यो ढोका खोल्छ अनि फेरि केबल निकाल्नु पऱ्यो. केबलको पनि अटोमेटिक खुल्छ अनि यहाँको ठ्याक्कै यो यो खोल्ने यो बिलिङथिङ चाहिँ एकछिन 3 सेकेन्ड थिचेपछि बल्ल यो निकाल्न सकिन्छ, नत्र यो चाहिँ चाबी लाग्यो जस्तै लाग्यो. ए यो ब्लिङ्किङ चाहिँ 3 सेकेन्डमा प्रेस गर्नुपर्छ होइन, अनि बल्ल यो खुस्काउने फेरि यहाँ ल्याएर राख्ने होइन. यो चाहिँ ब्लु एसजी जुसेङको यो कार पार्कमा 3 वटा छ होइन, यहाँ चाहिँ 4 वटा छ. यहाँ के लेखेको छ, कार सेयरिङ लेखेको. यो चाहिँ